स्वागत छ सबैलाई हाम्रो यस युट्युब च्यानल टिएससी खुराकमा। साथीहरू, सदा चाहिँ आज पनि मैले शैक्षिक तथ्याङ्क सङ्कलन र विश्लेषण सम्बन्धी महत्त्वपूर्ण 200 भन्दा बढी प्रश्न उत्तरहरू लिएर आएको छु, जुन विशेष गरी 2077-78 को शैक्षिक तथ्याङ्कसँग सम्बन्धित रहेका छन्। त्यसैले साथीहरू, हाम्रो यस भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्न नछुटाउनु होला, किनकि यो एकदम परीक्षाको लागि एकदम महत्त्वपूर्ण रहेको छ। अब जाउँ विषयवस्तुतर्फ। प्रश्न नम्बर 1, शैक्षिक सङ्ख्यात्मक सूचना र जानकारीको वैज्ञानिक र व्यवस्थित प्रस्तुतिकरणलाई के भनिन्छ? फेरि सुन्नुहोस् यसलाई। शैक्षिक सङ्ख्यात्मक सूचना र जानकारीको वैज्ञानिक र व्यवस्थित प्रस्तुतिकरणलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ शैक्षिक तथ्याङ्क। त्यस्तै गरी साथीहरू, अब हामी लाग्छौँ 2 नम्बरतर्फ। शिक्षा मन्त्रालय अन्तर्गत तथ्याङ्क तथा अनुसन्धान महाशाखाको स्थापना कहिले भयो? शिक्षा मन्त्रालय अन्तर्गत तथ्याङ्क तथा अनुसन्धान महाशाखाको स्थापना कहिले भयो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2019। जुन साथीहरू, जुन महाशाखाले पहिलो शैक्षिक प्रतिवेदन विक्रम सम्वत 2021 मा प्रस्तुत गरेको थियो, यो कुरा पनि ख्याल गर्नुहोला। त्यस्तै गरी साथीहरू, अब लाग्छौँ हामी 3 नम्बरतर्फ। नेपालमा शिक्षा क्षेत्रमा तथ्याङ्क सङ्कलन कार्य कहिलेबाट सुरु भयो? नेपालमा शिक्षा क्षेत्रमा तथ्याङ्क सङ्कलन कार्य कहिलेबाट सुरु भयो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2020-21 बाट। त्यस्तै गरी अब हामी लाग्छौँ 4 नम्बरतर्फ। नेपालमा व्यवस्थित तरिकाले शैक्षिक तथ्याङ्क सङ्कलन, विश्लेषण र प्रयोग गर्न कहिलेदेखि थालियो? नेपालमा व्यवस्थित तरिकाले शैक्षिक तथ्याङ्क सङ्कलन, विश्लेषण र प्रयोग गर्न कहिलेदेखि थालियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2028। जुन साथीहरू, राष्ट्रिय शिक्षा पद्धति योजना 2028 लागू भएपछि चाहिँ भएको थियो, यो कुरा पनि ख्याल गर्नुहोला। त्यस्तै गरी साथीहरू, अब हामी लाग्छौँ 5 नम्बरतर्फ। शिक्षा मन्त्रालयले तथ्याङ्क प्रशोधन कार्यमा कम्प्युटरको प्रयोग कहिलेबाट गर्यो? शिक्षा मन्त्रालयले तथ्याङ्क प्रशोधन कार्यमा कम्प्युटरको प्रयोग कहिलेबाट गर्यो? यसको सही उत्तर रहेको छ आर्थिक वर्ष 2041-42। त्यस्तै गरी साथीहरू, अब हामी लाग्छौँ 6 नम्बरतर्फ। नेपालमा विद्यालय स्तरीय शैक्षिक तथ्याङ्क व्यवस्थापनका लागि फ्ल्यास रिपोर्टिङ सिस्टम अथवा फ्ल्यास फारममा तथ्याङ्क भन्ने कार्यको सुरुवात कहिलेबाट भयो? फेरि सुन्नुहोस् यसलाई। नेपालमा विद्यालय स्तरीय शैक्षिक तथ्याङ्क व्यवस्थापनका लागि फ्ल्यास रिपोर्टिङ सिस्टम अथवा फ्ल्यास फारममा तथ्याङ्क भन्ने कार्यको सुरुवात कहिलेबाट भयो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2061 जेठ 7 गते। जुन साथीहरू, सबैका लागि शिक्षा कार्यक्रम लागू भएबाट भएको मानिन्छ, अथवा सबैका लागि शिक्षा कार्यक्रमसँगै चाहिँ फ्ल्यासमा तथ्याङ्क भन्ने कार्यको सुरुवात भयो, यो कुरा पनि सम्झिनु होला। भने साथीहरू, यही दिन जेठ 7 गतेका दिन अथवा अङ्ग्रेजीमा मे 21 का दिनलाई विद्यालय स्तरीय तथ्याङ्क दिवसको रूपमा पनि मनाइने गरिन्छ, यो कुरा पनि ख्याल गर्नुहोला। भन्ने साथीहरू, यसै दिनमा चाहिँ फ्ल्यास 1 पनि भन्ने गरिन्छ, यो कुरा पनि सम्झिनु होला। त्यस्तै गरी साथीहरू, अब लाग्छौँ हामी 7 नम्बरतर्फ। विद्यालयमा फ्ल्यास दोस्रो फारम कहिले भरिन्छ? विद्यालयमा फ्ल्यास दोस्रो फारम कहिले भरिन्छ? यसको सही उत्तर रहेको छ चैत 23 गते। हजुरहरूले यसलाई अङ्ग्रेजीमा पनि सम्झिन सक्नुहुन्छ, अप्रिल 5। त्यस्तै गरी साथीहरू, अब हामी लाग्छौँ 8 नम्बरतर्फ। वर्षको कति पटक शैक्षिक तथ्याङ्क सङ्कलन गरिन्छ? वर्षको कति पटक शैक्षिक तथ्याङ्क सङ्कलन गरिन्छ? यसको सही उत्तर रहेको छ 2 पटक। जुन वर्षको 2 पटक तथ्याङ्क सङ्कलन गर्ने कार्य चाहिँ EFA अथवा सबैका लागि शिक्षा कार्यक्रमसँगै भएको मानिन्छ, यो कुरा पनि ख्याल गर्नुहोला साथीहरू। अब लाग्छौँ हामी साथीहरू 9 नम्बरतर्फ। शैक्षिक तथ्याङ्क सङ्कलन गर्दा कतिवटा स्रोतहरू प्रयोग गरिन्छ? शैक्षिक तथ्याङ्क सङ्कलन गर्दा कतिवटा स्रोतहरू प्रयोग गरिन्छ? यसको सही उत्तर रहेको छ 2 वटा स्रोत, जसमा चाहिँ प्राथमिक स्रोत र द्वितीय स्रोत रहेका छन्, यो कुरा पनि ख्याल गर्नुहोला। त्यस्तै गरी साथीहरू, अब लाग्छौँ हामी 10 नम्बरतर्फ। प्रश्नावली तथ्याङ्क सङ्कलनको कस्तो स्रोत हो? प्रश्नावली तथ्याङ्क सङ्कलनको कस्तो स्रोत हो? यसको सही उत्तर रहेको छ प्राथमिक स्रोत, जुन चाहिँ अनुसन्धानकर्ताले स्वयं आफै सङ्कलन गरेको हुन्छ। तर साथीहरू, प्रकाशित र अप्रकाशित स्रोतहरू अथवा किताबहरू अथवा बुकहरू भनेको चाहिँ द्वितीय स्रोत हुन्, यो पनि ख्याल गर्नुहोला। त्यस्तै गरी साथीहरू, अब हामी लाग्छौँ 11 नम्बरतर्फ। प्रश्नावली फारम कुन प्रयोजनको लागि प्रयोग गरिन्छ? प्रश्नावली फारम कुन प्रयोजनको लागि प्रयोग गरिन्छ? यसको सही उत्तर रहेको छ तथ्याङ्क सङ्कलन। त्यस्तै गरी अब हामी लाग्छौँ 12 नम्बरतर्फ। शैक्षिक सूचनाहरूलाई अर्थपूर्ण बनाई विश्लेषण योग्य बनाउने अथवा बनाउन के बढी उपयोगी हुन्छ? शैक्षिक सूचनाहरूलाई अर्थपूर्ण बनाई विश्लेषण योग्य बनाउन के बढी उपयोगी हुन्छ? यसको सही उत्तर रहेको छ सूचकहरूको निर्माण। त्यस्तै गरी
साथीहरू अब हामी लाग्छौँ 13 नम्बरतर्फ। शैक्षिक पद्धतिको सक्षमता सुधार नामक परियोजना कहिले लागू भयो? नेपालमा शैक्षिक पद्धतिको सक्षमता सुधार नामक परियोजना कहिले लागू भयो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2040, जुन चाहिँ साथीहरू US 8 को सहयोगमा सञ्चालनमा रहेको थियो। यो कुरा पनि सम्झिनु होला। त्यस्तै गरी साथीहरू अब हामी लाग्छौँ 14 नम्बरतर्फ। शैक्षिक तथ्याङ्कका अङ्गहरू वा प्रक्रियाको उपयुक्त क्रम कुन हो? शैक्षिक तथ्याङ्कका अङ्गहरू वा प्रक्रियाको उपयुक्त क्रम कुन हो? यसको सही उत्तर रहेको छ सङ्कलन, प्रशोधन, विश्लेषण र प्रबोधीकरण र प्रयोग। हजुरहरूले प्रशोधनलाई प्रस्तुत पनि भनेर बुझ्न सक्नुहुन्छ, प्रस्तुतिकरण। त्यस्तै गरी साथीहरू अब हामी लाग्छौँ 15 नम्बरतर्फ। शैक्षिक तथ्याङ्क सम्प्रेषण कति ढाँचामा गरिन्छ? शैक्षिक तथ्याङ्क सम्प्रेषण कति ढाँचामा गरिन्छ? यसको सही उत्तर रहेको छ 2, जसमा चाहिँ लम्बिए र समतलीय 2 किसिमको ढाँचामा चाहिँ शैक्षिक तथ्याङ्क सम्प्रेषण गर्ने गरिन्छ। यो कुरा पनि ख्याल गर्नुहोला। त्यस्तै गरी साथीहरू अब हामी लाग्छौँ 16 नम्बरतर्फ। फ्ल्यास फारमहरू विद्यालयमा कसको मार्फत पुग्दछ? फ्ल्यास फारमहरू विद्यालयमा कसको मार्फत पुग्दछ? यसको सही उत्तर रहेको छ स्थानीय तह, जसमा चाहिँ गाउँपालिका, नगरपालिका रहेका छन्। यो कुरा पनि सम्झिनु होला। त्यस्तै गरी अब लाग्छौँ हामी 17 नम्बरतर्फ। राष्ट्रिय तहमा शैक्षिक तथ्याङ्कको प्रयोग मुख्यतया केका लागि गरिन्छ? राष्ट्रिय तहमा शैक्षिक तथ्याङ्कको प्रयोग मुख्यतया केका लागि गरिन्छ? यसको सही उत्तर रहेको छ शैक्षिक नीतिगत निर्णय लिन। त्यस्तै गरी साथीहरू हामी लाग्छौँ अब 18 नम्बरतर्फ। शैक्षिक तथ्याङ्कले मुख्यतया कुन कुरामा सहयोग गर्दछ? शैक्षिक तथ्याङ्कले मुख्यतया कुन कुरामा सहयोग गर्दछ? यसको सही उत्तर रहेको छ शैक्षिक व्यवस्थापन गर्न। त्यस्तै गरी साथीहरू अब लाग्छौँ हामी 19 नम्बरतर्फ। शैक्षिक तथ्याङ्क सङ्कलन तथा विश्लेषणको उपयोग अनिवार्य रूपमा हुने विषय कुन हो? शैक्षिक तथ्याङ्क सङ्कलन तथा विश्लेषणको उपयोग अनिवार्य रूपमा हुने विषय कुन हो? यसको सही उत्तर रहेको छ शैक्षिक व्यवस्थापन, जुन अस्तिको सङ्घको प्रासमा सोधेको थियो साथीहरू। यो कुरा पनि हजुरहरूले थाहै होला। त्यस्तै गरी अब हामी लाग्छौँ 20 नम्बरतर्फ। नेपालमा IEMIS अथवा विद्यालयगत कम्प्युटर सफ्टवेयरको परीक्षण कुन जिल्लामा भएको थियो? फेरि सुन्नुहोस् यसलाई। नेपालमा IEMIS विद्यालयगत कम्प्युटर सफ्टवेयरको परीक्षण कुन जिल्लामा भएको थियो? यसको सही उत्तर रहेको छ भक्तपुर, जुन चाहिँ विक्रम सम्वत 2069मा सुरु भएको थियो परीक्षण। त्यस्तै गरी अब लाग्छौँ हामी 21 नम्बरतर्फ। नेपालका सबै जिल्लाहरूका सम्पूर्ण विद्यालयमा IEMIS को प्रयोग कहिलेबाट भयो? नेपालका सबै जिल्लाहरूमा अथवा जिल्लाहरूका सम्पूर्ण विद्यालयमा IEMIS को प्रयोग कहिलेबाट भयो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2071। त्यस्तै गरी साथीहरू अब हामी लाग्छौँ 22 नम्बरतर्फ। IEMIS को पूरा रूप के हो? IEMIS को पूरा रूप के हो? यसको सही उत्तर रहेको छ इन्टिग्रेटेड एजुकेसनल म्यानेजमेन्ट सिस्टम। त्यस्तै गरी साथीहरू अब हामी लाग्छौँ 23 नम्बरतर्फ। शैक्षिक तथ्याङ्कलाई सफ्टवेयरमा भर्ने काम कसले गर्दछ? शैक्षिक तथ्याङ्कलाई सफ्टवेयरमा भर्ने काम कसले गर्दछ? यसको सही उत्तर रहेको छ शिक्षा विकास तथा समन्वय एकाइ। त्यस्तै गरी साथीहरू अब हामी लाग्छौँ 24 नम्बरतर्फ। शिक्षासँग सम्बन्धित सबै किसिमका सूचनालाई व्यवस्थित किसिमले विभिन्न सूचकहरूका माध्यमबाट प्रदर्शित गरी ठिकसँग व्यवस्थापन गर्ने तरिका विधिवत प्रणालीलाई के भनिन्छ? शिक्षासँग सम्बन्धित सबै किसिमका सूचनालाई व्यवस्थित किसिमले विभिन्न सूचकहरूका माध्यमबाट प्रदर्शित गरी ठिकसँग व्यवस्थापन गर्ने तरिका विधि वा प्रणालीलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ शैक्षिक व्यवस्थापन सूचना प्रणाली अथवा EMIS भनेर पनि बुझ्न सक्नुहुन्छ, जसलाई चाहिँ अङ्ग्रेजीमा एजुकेसनल म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम पनि भनिन्छ। यो कुरा पनि सम्झिनु होला। त्यस्तै गरी साथीहरू अब हामी लाग्छौँ 25 नम्बरतर्फ। शैक्षिक व्यवस्थापन सूचना प्रणालीका कार्यहरू के हुन्? शैक्षिक व्यवस्थापन सूचना प्रणालीका कार्यहरू के हुन्? यसको सही उत्तर रहेको छ सङ्कलन, भण्डारण, प्रशोधन, विश्लेषण र प्रबोधीकरण रहेका छन्। त्यस्तै गरी अब लाग्छौँ हामी 26 नम्बरतर्फ। शैक्षिक व्यवस्थापन सूचना प्रणाली अन्तर्गत सम्बन्धित नभएको पक्ष कुन हो? शैक्षिक व्यवस्थापन सूचना प्रणाली अन्तर्गत सम्बन्धित नभएको पक्ष कुन हो? यसको सही उत्तर रहेको छ तथ्याङ्क वितरण। जुन साथीहरू यो प्रश्न चाहिँ अस्ति बागमती प्रदेशको प्रासमा पनि सोधेको थियो। यसको सही उत्तर रहेको छ तथ्याङ्क वितरण, ख्याल गर्नुहोला। त्यस्तै गरी अब लाग्छौँ हामी 27 नम्बरतर्फ। विद्यालयको तथ्याङ्क वितरण वा फ्ल्यास फारमहरू कसले छपाई कार्य गर्दछ? विद्यालयको तथ्याङ्क वितरण वा फ्ल्यास फारमहरू कसले छपाई कार्य गर्दछ? यसको सही उत्तर रहेको छ शिक्षा विकास तथा समन्वय एकाइ। भने साथीहरू यसको चाहिँ तयार गर्ने काम चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्रले गर्छ। यो कुरा पनि ख्याल गर्नुहोला। त्यस्तै गरी साथीहरू अब जाउँ हामी 28 नम्बरतर्फ। फ्ल्यास रिपोर्ट प्रकाशन गर्ने काम कसको हुन्छ? फ्ल्यास रिपोर्ट प्रकाशन गर्ने काम कसको हुन्छ? यसको सही उत्तर रहेको छ शिक्षा तथा मानव स्रोत विकास केन्द्र। शिक्षा तथा मानव स्रोत विकास केन्द्र। त्यस्तै गरी साथीहरू अब लागौँ हामी 29 नम्बरतर्फ।
युनेस्कोका अनुसार शैक्षिक व्यवस्थापन सूचना प्रणालीका अङ्गहरू कतिवटा रहेका छन्? युनेस्कोका अनुसार शैक्षिक व्यवस्थापन सूचना प्रणालीका अङ्गहरू कतिवटा रहेका छन्? यसको सही उत्तर रहेको छ 8 वटा। त्यस्तै गरी अब जाउँ हामी 30 नम्बरतर्फ। फ्ल्यास पहिलो र दोस्रोको फारम छपाईको लागि CRC कसले तयार गर्दछ? फ्ल्यास पहिलो र दोस्रोको फारम छपाईका लागि CRC कसले तयार गर्दछ? यसको सही उत्तर रहेको छ शिक्षा तथा मानव स्रोत विकास केन्द्र। त्यस्तै गरी साथीहरू अब लाग्छौँ हामी 31 नम्बरतर्फ। शैक्षिक सूचना व्यवस्थापन प्रणालीको चक्रमा सबैभन्दा पछि गरिने कार्य कुन हो? शैक्षिक सूचना व्यवस्थापन प्रणालीको चक्रमा सबैभन्दा पछि गरिने कार्य कुन हो? यसको सही उत्तर रहेको छ प्रबोधिकरण। त्यस्तै गरी साथीहरू अब लाग्छौँ हामी 32 नम्बरतर्फ। विद्यालय स्तरीय शैक्षिक तथ्याङ्क सङ्कलनको माध्यम के हो? विद्यालय स्तरीय शैक्षिक तथ्याङ्क सङ्कलनको माध्यम के हो? यसको सही उत्तर रहेको छ स्कुल लेभल एक्सेल बेस्ड सफ्टवेयर। स्कुल लेभल बेस्ड एक्सेल बेस्ड सफ्टवेयर। त्यस्तै गरी साथीहरू अब जाउँ हामी 33 नम्बरतर्फ। विद्यालय स्तरीय शैक्षिक तथ्याङ्क सङ्कलनका लागि स्कुल लेभल एक्सेल बेस्ड सफ्टवेयर कहिलेदेखि अनिवार्य गरियो अथवा अनिवार्य प्रयोग गरियो? फेरि सुन्नुहोस् यसलाई। विद्यालय स्तरीय शैक्षिक तथ्याङ्क सङ्कलनका लागि स्कुल लेभल एक्सेल बेस्ड सफ्टवेयर कहिलेदेखि अनिवार्य प्रयोग गरियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2073, जुन चाहिँ साथीहरू परीक्षण भन्ने विक्रम सम्वत 2071 मा भएको थियो। यो कुरा पनि ख्याल गर्नु होला। त्यस्तै गरी साथीहरू अब हामी लाग्छौँ 34 नम्बरतर्फ। शैक्षिक तथ्याङ्क IEMIS मा अपडेट गरी अनलाइनमा अपलोड गर्नुपर्ने व्यवस्था कहिलेबाट भयो? शैक्षिक तथ्याङ्क IEMIS मा अपडेट गरी अनलाइनमा अपलोड गर्नुपर्ने व्यवस्था कहिलेबाट भयो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2075। त्यस्तै गरी साथीहरू अब लाग्छौँ हामी 35 नम्बरतर्फ। विद्यालय स्तरको शैक्षिक तथ्याङ्क राष्ट्रिय स्तरमा कसले प्रकाशन गर्दछ? विद्यालय स्तरको शैक्षिक तथ्याङ्क राष्ट्रिय स्तरमा कसले प्रकाशन गर्दछ? यसको सही उत्तर रहेको छ शिक्षा तथा मानव स्रोत विकास केन्द्र। शिक्षा तथा मानव स्रोत विकास केन्द्र। त्यस्तै गरी साथीहरू अब लाग्छौँ हामी 36 नम्बरतर्फ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा शैक्षिक तथ्याङ्क सम्बन्धी कार्य कुन शाखाले गर्ने गर्दछ? शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा शैक्षिक तथ्याङ्क सम्बन्धी कार्य कुन शाखाले गर्ने गर्दछ? यसको सही उत्तर रहेको छ शैक्षिक सूचना व्यवस्थापन शाखा। त्यस्तै गरी साथीहरू अब लागौँ हामी 37 नम्बरतर्फ। विद्यालय तथ्याङ्क फारम भरी सम्बन्धित स्थानीय तहमा पेश गर्ने मुख्य जिम्मेवारी कसको हुन्छ? विद्यालय तथ्याङ्क फारम भरी सम्बन्धित स्थानीय तहमा पेश गर्ने मुख्य जिम्मेवारी कसको हुन्छ? यसको सही उत्तर रहेको छ पर। त्यस्तै गरी साथीहरू अब जाउँ हामी 38 नम्बरतर्फ। विद्यालयबाट तथ्याङ्क फारम कति प्रति भरी पठाउनु पर्दछ? विद्यालयबाट तथ्याङ्क फारम कति प्रति भरी पठाउनु पर्दछ? यसको सही उत्तर रहेको छ 3 प्रति, जसमा चाहिँ साथीहरू विद्यालयमा 1 प्रति, स्थानीय तहमा 1 प्रति, शिक्षा विकास तथा समन्वय इकाइमा 1 प्रति गरेर 3 प्रति चाहिँ भरेर पठाउने गरिन्छ। यो पनि ख्याल गर्नु होला। त्यस्तै गरी अब लाग्छौँ हामी 39 नम्बरतर्फ। फ्ल्यास रिपोर्ट केसँग सम्बन्धित छ? फ्ल्यास रिपोर्ट केसँग सम्बन्धित छ? यसको सही उत्तर रहेको छ IEMIS सँग फ्ल्यास रिपोर्ट सम्बन्धित रहेको छ। ख्याल गर्नु होला। त्यस्तै गरी अब लाग्छौँ हामी साथीहरू 40 नम्बरतर्फ। शिक्षा प्रणाली अन्तर्गत विद्यालयहरूमा बालबालिकाहरूको पहुँच कस्तो छ भन्ने कुरा पत्ता लगाउने मुख्य सूचक केलाई मानिन्छ? शिक्षा प्रणाली अन्तर्गत विद्यालयहरूमा बालबालिकाहरूको पहुँच कस्तो छ भन्ने कुरा पत्ता लगाउन मुख्य सूचक केलाई मानिन्छ? यसको सही उत्तर रहेको छ भर्ना दर। त्यस्तै गरी साथीहरू अब लाग्छौँ हामी 41 नम्बरतर्फ। विद्यालय बाहिर रहेका बालबालिकाको सङ्ख्या पत्ता लगाउन तथ्याङ्क सङ्कलनको कुन विधि बढी प्रभावकारी हुन्छ? विद्यालय बाहिर रहेका बालबालिकाको सङ्ख्या पत्ता लगाउन तथ्याङ्क सङ्कलनको कुन विधि बढी प्रभावकारी हुन्छ? यसको सही उत्तर रहेको छ जनगणना। त्यस्तै गरी साथीहरू अब जान्छौँ हामी 42 नम्बरतर्फ। हिस्टोग्रामको माध्यमबाट कुन कुरा पत्ता लगाउन सकिन्छ? हिस्टोग्रामको माध्यमबाट कुन कुरा पत्ता लगाउन सकिन्छ? यसको सही उत्तर रहेको छ रित अथवा बहुलक। हजुरहरूले अङ्ग्रेजीमा मोड भनेर पनि बुझ्न सक्नुहुन्छ। विशेष गरी यो मोडको काम चाहिँ तथ्याङ्कमा सबैभन्दा बढी दोहोरिएको सङ्ख्या पत्ता लगाउनको लागि यो प्रयोग गरिन्छ। यो कुरा पनि ख्याल गर्नु होला। त्यस्तै गरी साथीहरू अब जान्छौँ हामी 43 नम्बरतर्फ। मध्यक अथवा मिनको प्रयोग के मापन गर्न प्रयोग गरिन्छ? मध्यक अथवा मिनको प्रयोग के मापन गर्न प्रयोग गरिन्छ? यसको सही उत्तर रहेको छ अवस्थिति अथवा पोजिसन पत्ता लगाउनको लागि यो प्रयोग गरिन्छ। त्यस्तै गरी अब जान्छौँ हामी 44 नम्बरतर्फ। मध्यिका अथवा मिडियनको प्रयोग के मापन गर्न प्रयोग गरिन्छ? मध्यिका अथवा मिडियनको प्रयोग के मापन गर्न प्रयोग गरिन्छ? यसको सही उत्तर रहेको छ स्थान पत्ता लगाउन अथवा लोकेसन। त्यस्तै गरी साथीहरू अब लाग्छौँ हामी 45 नम्बरतर्फ। कुनै समूहको केन्द्रीय प्रवृत्तिलाई देखाउने जसको दुवैतिर वितरण समान हुन्छ। कुनै समूहको केन्द्रीय प्रवृत्तिलाई देखाउने जसको दुवैतिर वितरण समान हुन्छ, यो कुन अन्तर्गत पर्छ? यसको सही उत्तर रहेको छ मध्यिका। विशेष गरी साथीहरू मध्यिकाको काम चाहिँ तथ्याङ्कको मध्यबिन्दु निकाल्न चाहिँ प्रयोग गरिन्छ। यो कुरा पनि ख्याल गर्नु होला।
त्यस्तै गरी साथीहरू अब हामी लाग्छौँ 46 नम्बरतर्फ। तथ्याङ्क शास्त्रको केन्द्रीय प्रवृत्तिको मापनमा पर्ने पक्षहरू के हुन्? तथ्याङ्क शास्त्रको केन्द्रीय प्रवृत्तिको मापनमा पर्ने पक्षहरू के हुन्? यसको सही उत्तर रहेको छ मध्यक, मध्यिका र रित अथवा बहुलक भनेर पनि बुझ्न सक्नुहुन्छ हजुरहरूले। त्यस्तै गरी साथीहरू अब लाग्छौँ हामी 47 नम्बरतर्फ। तथ्याङ्कहरूलाई प्रतिशतका आधारमा प्रस्तुत गर्न कुन चार्ट उपयोगी हुन्छ? तथ्याङ्कहरूलाई प्रतिशतका आधारमा प्रस्तुत गर्न कुन चार्ट उपयोगी हुन्छ? यसको सही उत्तर रहेको छ पाई अथवा वृत्त चार्ट। त्यस्तै गरी साथीहरू अब लाग्छौँ हामी 48 नम्बरतर्फ। प्राप्ताङ्कको कुल योगलाई प्राप्ताङ्कको सङ्ख्याले भाग गर्दा प्राप्त हुने अङ्कलाई के भनिन्छ? प्राप्ताङ्कको कुल योगलाई प्राप्ताङ्कको सङ्ख्याले भाग गर्दा प्राप्त हुने अङ्कलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ मध्यक। जुन मध्यको काम साथीहरू औसत मान निकाल्नको लागि प्रयोग गरिन्छ, यो कुरा पनि सम्झिनु होला। त्यस्तै गरी साथीहरू हामी लाग्छौँ अब 49 नम्बरतर्फ। कुनै तहको कुल विद्यार्थीको भर्नाको अवस्था थाहा पाउन प्रयोग गरिने सूचक कुन हो? कुनै तहको कुल विद्यार्थीको भर्नाको अवस्था थाहा पाउन प्रयोग गरिने सूचक कुन हो? यसको सही उत्तर रहेको छ सहजै देखिने भर्ना दर। सहजै देखिने भर्ना दर इङ्ग्लिसमा चाहिँ GER भनेर पनि बुझ्न सक्नुहुन्छ। त्यस्तै गरी साथीहरू अब लाग्छौँ हामी 50 नम्बरतर्फ। कुल भर्ना दरले केलाई जनाउँदछ? कुल भर्ना दरले केलाई जनाउँदछ? यसको सही उत्तर रहेको छ निश्चित उमेर समूहका अथवा निश्चित उमेर समूहको भर्ना दर। त्यस्तै गरी साथीहरू अब लाग्छौँ हामी 51 नम्बरतर्फ। निश्चित उमेर समूहका बालबालिकाहरूको भर्नाको अवस्था निकाल्नका लागि कुन सूचक उपयोगी हुन्छ? निश्चित उमेर समूहका बालबालिकाहरूको भर्नाको अवस्था निकाल्नका लागि कुन सूचक उपयोगी हुन्छ? यसको सही उत्तर रहेको छ खुद भर्ना दर अथवा NER भनेर पनि बुझ्न सक्नुहुन्छ। जसले चाहिँ साथीहरू वास्तविक भर्ना दर पनि भनिन्छ, जसलाई चाहिँ वास्तविक भर्ना दर पनि भनिने गर्दछ। यो कुरा पनि ख्याल गर्नु होला। त्यस्तै गरी साथीहरू अब लाग्छौँ हामी 52 नम्बरतर्फ। शैक्षिक तथ्याङ्क निकाल्ने केही सूत्रहरू यहाँ दिएको छ, यिनीहरूबाट पनि कहिलेकाहीँ प्रश्न सोध्न सक्छ, ख्याल गर्नु होला। जस्तो कि साथीहरू साक्षरता दर अथवा लिट्रेसी रेट निकाल्ने सूत्र यहाँ रहेको छ 6 वर्ष माथिको जम्मा साक्षरहरूको सङ्ख्या अपन 6 वर्ष माथिको जम्मा जनसङ्ख्या इन्टु 100 गऱ्यो भने साक्षरता दर आउँछ। यो कुरा पनि ख्याल गर्नु होला। त्यस्तै गरी खुद भर्ना दरको सूत्र रहेको छ प्रावि तहको 6 देखि 10 वर्ष उमेर समूहभित्रको विद्यार्थी सङ्ख्या अपन 6 देखि 10 वर्ष उमेर समूहको जनसङ्ख्या इन्टु 100। त्यस्तै गरी सहजै देखिने भर्ना दरको सूत्र रहेको छ प्रावि तहको जम्मा विद्यार्थी सङ्ख्या अपन 6 देखि 10 वर्ष उमेर समूहको जनसङ्ख्या इन्टु 100। त्यस्तै गरी साथीहरू विद्यार्थी शिक्षक अनुपात निकाल्ने सूत्र यहाँ रहेको छ जम्मा विद्यार्थी सङ्ख्या अपन जम्मा शिक्षक सङ्ख्या इन्टु 100। त्यस्तै गरी साथीहरू विद्यार्थी अनुपात निकाल्ने सूत्र यहाँ रहेको छ जम्मा विद्यार्थी सङ्ख्या अपन जम्मा विद्यालय इन्टु 100। त्यस्तै गरी साथीहरू महिला शिक्षक अनुपात निकाल्ने सूत्र यहाँ रहेको छ महिला शिक्षक सङ्ख्या अपन जम्मा शिक्षक सङ्ख्या इन्टु 100। त्यस्तै गरी साथीहरू शिक्षक विद्यालय अनुपात निकाल्ने सूत्र यहाँ रहेको छ जम्मा प्रावि शिक्षक सङ्ख्या अपन जम्मा प्रावि सङ्ख्या इन्टु 100। त्यस्तै गरी साथीहरू कक्षा दोहोऱ्याउने प्रतिशत निकाल्ने सूत्र यहाँ रहेको छ जम्मा कक्षा दोहोऱ्याउने विद्यार्थी अपन जम्मा विद्यार्थीको सङ्ख्या इन्टु 100। त्यस्तै गरी साथीहरू उत्तीर्ण दर निकाल्ने सूत्र यहाँ रहेको छ उत्तीर्ण विद्यार्थीको सङ्ख्या अपन भर्ना भएका विद्यार्थी सङ्ख्या इन्टु 100 गर्यो भने उत्तीर्ण दर निकाल्न सकिन्छ। यो कुरा पनि ख्याल गर्नु होला। त्यस्तै गरी साथीहरू अब हामी जान्छौँ 53 नम्बरतर्फ। 2068 को जनगणना अनुसार नेपालमा 5 वर्ष वा सोभन्दा माथिको उमेर समूहको कुल जनसङ्ख्याको कति प्रतिशत व्यक्ति साक्षर रहेका छन्? 2068 को जनगणना अनुसार नेपालमा 5 वर्ष वा सोभन्दा माथिको उमेर समूहको कुल जनसङ्ख्याको कति प्रतिशत व्यक्ति साक्षर रहेका छन्? यसको सही उत्तर रहेको छ 65.9%। 65.9%, जसमा चाहिँ साथीहरू पुरुष साक्षरता चाहिँ 75.1%, महिला साक्षरता चाहिँ 57.4% छन् भने अनौपचारिक शिक्षा हासिल गर्नेको सङ्ख्या चाहिँ 4.2% रहेको छ। त्यस्तै गरी साथीहरू 15 वर्ष माथिको साक्षरता दर चाहिँ 59.57। त्यस्तै गरी SLC भन्दा माथिल्लो तह उत्तीर्ण गर्नेहरू चाहिँ 10.2%। त्यस्तै गरी SLC वा सो सरह उत्तीर्ण गर्ने व्यक्तिहरू चाहिँ 10.2%। प्राथमिक तह कक्षा 1 देखि 5 उत्तीर्ण गर्ने चाहिँ 39.0%। त्यस्तै गरी निम्न माध्यमिक तह चाहिँ 6-8 मा उत्तीर्ण गर्ने दर चाहिँ 20.3% रहेको छ। यो कुरा पनि ख्याल गर्नु होला। त्यस्तै गरी साथीहरू सबैभन्दा बढी साक्षर जिल्ला चाहिँ 68 को जनगणना अनुसार काठमाडौँ रहेको छ जसले चाहिँ 86.3% समेट्छ भने सबैभन्दा कम साक्षर रहेको जिल्ला चाहिँ रौतहट रहेको छ जसले चाहिँ 41.7% समेट्छ भने साथीहरू अर्को कुरा पनि ख्याल गर्नु होला। विशेष गरी साक्षरता दिवस भने नेपालमा चाहिँ सेप्टेम्बर
8मा चाहिँ मनाइन्छ, सेप्टेम्बर 8मा। यो कुरा पनि ख्याल गर्नुहोला। त्यस्तै गरी साथीहरू अब लाग्छौँ हामी 54 नम्बरतर्फ। आर्थिक वर्ष 2078-79मा आर्थिक वर्ष 2078-79मा कुल बजेटको शिक्षामा कति प्रतिशत बजेट छुट्याएको छ? आर्थिक वर्ष 2078-79मा कुल बजेटको शिक्षामा कति प्रतिशत बजेट छुट्याएको छ? यसको सही उत्तर रहेको छ 10.93%, जसमा चाहिँ साथीहरू कुल बजेटको चाहिँ 1,80,04,00,00,000 रुपियाँ छुट्याएको छ। यो कुरा पनि ख्याल गर्नु होला। त्यस्तै गरी साथीहरू अब लाग्छौँ हामी 55 नम्बरतर्फ। आर्थिक वर्ष 2077को अन्त्यसम्ममा नेपालमा कतिवटा धार्मिक विद्यालय सञ्चालनमा रहेका छन्? आर्थिक वर्ष 2077को अन्त्यसम्ममा नेपालमा कतिवटा धार्मिक विद्यालय सञ्चालनमा रहेका छन्? यसको सही उत्तर रहेको छ 1129वटा, जसले चाहिँ साथीहरू कुल विद्यालयको चाहिँ 3% ओगट्छ। जसमा जम्मा विद्यालय चाहिँ नेपालमा अहिलेसम्म जम्मा विद्यालय सङ्ख्या चाहिँ 35,674 रहेका छ भने जसमा चाहिँ सामुदायिक विद्यालय 27,813 रहेका छन्, जसले चाहिँ 78% ओगट्छ भने त्यस्तै गरी संस्थागत विद्यालय चाहिँ 6,732 रहेका छन्, जसले चाहिँ 19% ओगट्छ टोटल विद्यालयको। यो कुरा पनि सम्झिनु होला। त्यस्तै गरी साथीहरू अब लाग्छौँ हामी 56 नम्बरतर्फ। आर्थिक वर्ष 2077को अन्त्यसम्ममा नेपालमा कतिवटा नमुना विद्यालयहरू रहेका छन्? आर्थिक वर्ष 2077को अन्त्यसम्ममा नेपालमा कतिवटा नमुना विद्यालयहरू रहेका छन्? यसको सही उत्तर रहेको छ 422वटा, जसमा चाहिँ साथीहरू विशेष विद्यालय चाहिँ 33, एकीकृत विद्यालय चाहिँ 23 र स्रोत कक्षाको सङ्ख्या चाहिँ 380वटा रहेको छ। यो कुरा पनि ख्याल गर्नुहोला। त्यस्तै गरी अब लाग्छौँ हामी 57 नम्बरतर्फ। आर्थिक वर्ष 2077-78सम्ममा नेपालका कतिवटा जिल्ला साक्षर घोषणा भइसकेका छन्? आर्थिक वर्ष 2077-78सम्ममा नेपालका कतिवटा जिल्ला साक्षर घोषणा भइसकेका छन्? यसको सही उत्तर रहेको छ 54वटा, जसमा चाहिँ साथीहरू अन्तिम जिल्ला चाहिँ अछाम रहेको छ, जुन चाहिँ विक्रमसम्म 2078 3 महिना 81 गते अस्ति भर्खरै घोषणा भएको थियो 54 जिल्लाको रूपमा। त्यस्तै गरी 53 साक्षर जिल्ला चाहिँ नेपालको सङ्घसभा रहेको थियो। यो कुरा पनि सम्झिनु होला। त्यस्तै गरी साथीहरू अब लाग्छौँ हामी 58 नम्बरतर्फ। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम 2077मा नेपालका कतिवटा जिल्ला छनौट परेका थिए? राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम 2077मा नेपालका कतिवटा जिल्ला छनौटमा परेका थिए? यसको सही उत्तर रहेको छ 4,250वटा विद्यालयहरू। त्यस्तै गरी साथीहरू अब लाग्छौँ हामी 59 नम्बरतर्फ। आर्थिक वर्ष 2077सम्ममा नेपालमा कतिवटा बाल विकास केन्द्र र पूर्व प्राथमिक विद्यालय सञ्चालनमा रहेका छन्? आर्थिक वर्ष 2077सम्ममा नेपालमा कतिवटा बाल विकास केन्द्र र पूर्व प्राथमिक विद्यालय सञ्चालनमा रहेका छन्? यसको सही उत्तर रहेको छ 36,712वटा। 36,712वटा। त्यस्तै गरी साथीहरू अब लाग्छौँ हामी 60 नम्बरतर्फ। आर्थिक वर्ष 2077सम्ममा नेपालका कतिवटा स्थानीय तहमा प्राविधिक धारको शिक्षा पुगेको छ? आर्थिक वर्ष 2077सम्ममा नेपालका कतिवटा स्थानीय तहमा प्राविधिक धारको शिक्षा पुगेको छ? यसको सही उत्तर रहेको छ 635वटा भने साथीहरू। त्यस्तै गरी आइसिटी प्रयोग गर्ने विद्यालयको सङ्ख्या चाहिँ 3,676 रहेको छ। त्यस्तै गरी कम्प्युटरको सुविधा पुगेका विद्यालय चाहिँ 8,366वटा रहेको छ। यो कुरा पनि ख्याल गर्नु होला, कहिलेकाहीँ यसबाट पनि सोध्न सक्छ। त्यस्तै गरी साथीहरू अब लाग्छौँ हामी 61 नम्बरतर्फ। आर्थिक वर्ष 2077-78मा आधारभूत तह कक्षा 1 देखि 5 को खुद भण्डार कति पुगेको छ? आर्थिक वर्ष 2077-78मा आधारभूत तह कक्षा 1 देखि 5 को खुद भण्डार कति पुगेको छ? यसको सही उत्तर रहेको छ 97.4%। त्यस्तै गरी साथीहरू आधारभूत तह 6-8 को खुद भण्डार चाहिँ 91.9% पुगेको छ। त्यस्तै गरी आधारभूत तह कक्षा 1 देखि 8 को खुद भण्डार चाहिँ 94.7% पुगेको छ। त्यस्तै गरी माध्यमिक तह 9-10 को खुद भण्डार चाहिँ 70.8% पुगेको छ। त्यस्तै गरी साथीहरू माध्यमिक तह 11-12 को खुद भण्डार चाहिँ 31.5% पुगेको छ। त्यस्तै गरी साथीहरू माध्यमिक तह 9-12 को खुद भण्डार चाहिँ 51.2% रहेको छ। यो कुरा पनि ख्याल गर्नु होला, यसबाट पनि कहिलेकाहीँ सोध्न सक्छ। मैले चाहिँ सबै विषयवस्तुलाई समेट्ने गरेर यहाँ उल्लेख गरेको छु। त्यस्तै गरी साथीहरू अब लागौँ हामी 62 नम्बरतर्फ। आर्थिक वर्ष 2077-78सम्ममा कक्षा 1मा नयाँ भर्ना भएका बालबालिका मध्ये कति प्रतिशत बालबालिका बाल विकास केन्द्रको अनुभव लिएर आएका छन्? फेरि सुन्नुहोस् यसलाई। आर्थिक वर्ष 2077-78सम्ममा कक्षा 1मा नयाँ भर्ना भएका बालबालिका मध्ये कति प्रतिशत बालबालिका बाल विकास केन्द्रको अनुभव लिएर आएका छन्? यसको सही उत्तर रहेको छ 70.9
2%। त्यस्तै गरी साथीहरू अब लाग्छौँ हामी 63 नम्बरतर्फ। आर्थिक वर्ष 2077-78सम्ममा कक्षा 1मा खुद प्रवेश दर कति रहेको छ? आर्थिक वर्ष 2077-78सम्ममा कक्षा 1मा खुद प्रवेश दर कति रहेको छ? यसको सही उत्तर रहेको छ 97.3%। त्यस्तै गरी साथीहरू अब लाग्छौँ हामी 64 नम्बरतर्फ। आर्थिक वर्ष 2077-78सम्ममा आधारभूत तह कक्षा 8सम्मको टिकाउ दर कति रहेको छ? आर्थिक वर्ष 2077-78सम्ममा आधारभूत तह कक्षा 8सम्मको टिकाउ दर कति रहेको छ? यसको सही उत्तर रहेको छ 82.2%। त्यस्तै गरी साथीहरू कक्षा 10सम्मको टिकाउ दर चाहिँ 64.6% रहेको छ। त्यस्तै गरी साथीहरू कक्षा 12सम्मको टिकाउ दर चाहिँ 29.2% पनि रहेको छ। यो कुरा पनि ख्याल गर्नुहोला। त्यस्तै गरी अब लाग्छौँ हामी साथीहरू 65 नम्बरतर्फ। आर्थिक वर्ष 2077-78सम्ममा 6 वर्ष माथिको साक्षरता दर कति रहेको छ? आर्थिक वर्ष 2077-78सम्ममा 6 वर्ष माथिको साक्षरता दर कति रहेको छ? यसको सही उत्तर रहेको छ 78%। त्यस्तै गरी साथीहरू 15 देखि 24 वर्ष उमेरसम्मको साक्षरता दर चाहिँ 88.6% रहेको छ भने चाहिँ 15 वर्ष माथिको साक्षरता दर चाहिँ 58% रहेको छ। यो कुरा पनि ख्याल गर्नुहोला। त्यस्तै गरी अब लाग्छौँ साथीहरू हामी 66 नम्बरतर्फ। आर्थिक वर्ष 2077-78सम्ममा आधारभूत तहमा महिला शिक्षकको अनुपात कति रहेको छ? आर्थिक वर्ष 2077-78सम्ममा आधारभूत तहमा महिला शिक्षकको अनुपात कति रहेको छ? यसको सही उत्तर रहेको छ 46.6%। 46.6% भने साथीहरू माध्यमिक तहमा महिला शिक्षक अनुपात चाहिँ 20.7% रहेको छ। यो कुरा पनि ख्याल गर्नुहोला। त्यस्तै गरी अब लाग्छौँ हामी साथीहरू 67 नम्बरतर्फ। आर्थिक वर्ष 2077-78सम्ममा प्रदेशगत रूपमा आधारभूत तह कक्षा 1 देखि 5मा सबैभन्दा बढी र कम खुद भण्डार रहेको प्रदेश कुन कुन हुन्? फेरि सुन्नुहोस् यसलाई। आर्थिक वर्ष 2077-78सम्ममा प्रदेशगत रूपमा आधारभूत तह कक्षा 1 देखि 5मा सबैभन्दा बढी र कम खुद भण्डार रहेको प्रदेश कुन कुन हुन्? यसको सही उत्तर रहेको छ बढी रहेको चाहिँ गण्डकी प्रदेश जसमा चाहिँ 97.8% भने कम प्रदेश नम्बर 2 रहेको छ जसमा चाहिँ 96.7% रहेको छ। त्यस्तै गरी साथीहरू आधारभूत तह कक्षा 1 देखि 8मा चाहिँ सबैभन्दा बढी खुद भण्डार रहेको प्रदेश चाहिँ गण्डकी प्रदेश रहेको छ जसमा चाहिँ 97.0% रहेको छ। त्यस्तै कम रहेको भनेको चाहिँ प्रदेश 2 नम्बर नै रहेको छ जसमा चाहिँ 85.7% रहेको छ। त्यस्तै गरी साथीहरू आधारभूत तह कक्षा 6-8मा खुद भण्डार बढी भएको प्रदेश गण्डकी रहेको छ जसमा चाहिँ 96.3% रहेको छ भने कम रहेको प्रदेश चाहिँ 2 नम्बर नै रहेको छ जसमा चाहिँ 74.7% रहेको छ। त्यस्तै गरी माध्यमिक तह कक्षा 9-10मा खुद भण्डार बढी रहेको प्रदेश चाहिँ बागमती प्रदेश रहेको छ जसमा चाहिँ 76.0% रहेको छ भने कम रहेको प्रदेश चाहिँ 2 नम्बर रहेको छ जसमा चाहिँ 63.2% रहेको छ। त्यस्तै गरी साथीहरू माध्यमिक तह कक्षा 11-12मा सबैभन्दा बढी खुद भण्डार रहेको प्रदेश चाहिँ बागमती रहेको छ जसमा चाहिँ 34.0% रहेको छ भने सबैभन्दा कम रहेको प्रदेश चाहिँ 2 नम्बर नै रहेको छ जसमा चाहिँ 28.4% रहेको छ। त्यस्तै गरी साथीहरू माध्यमिक तह कक्षा 9-12मा खुद भण्डार बढी भएको प्रदेश चाहिँ बागमती प्रदेश रहेको छ जसमा चाहिँ 55.0% रहेको छ भने कम रहेको प्रदेश चाहिँ 2 नम्बर रहेको छ जसमा चाहिँ 45.8% रहेको छ। यी सबै कुराहरू ख्याल गर्नुहोला। हजुरहरूले यी कुराहरूलाई आफ्नो कपीमा नोट बनाएर पनि राख्न सक्नुहुन्छ। त्यस्तै गरी साथीहरू अब लाग्छौँ हामी 68 नम्बरतर्फ। आर्थिक वर्ष 2077-78सम्ममा प्रति विद्यालय विद्यार्थी अनुपात कति रहेको छ? फेरि सुन्नुहोस्। आर्थिक वर्ष 2077-78सम्ममा प्रति विद्यालय विद्यार्थी अनुपात कति रहेको छ? यसको सही उत्तर रहेको छ आधारभूत तह कक्षा 1 देखि 5मा चाहिँ 51, त्यस्तै गरी आधारभूत तह कक्षा 6-8मा चाहिँ 113, त्यस्तै गरी माध्यमिक तहमा चाहिँ 9-10मा चाहिँ 115 र माध्यमिक तह 11-12मा चाहिँ 135 रहेको छ। यसमा चाहिँ प्रति विद्यालय भनेर बुझ्नु होला। त्यस्तै गरी अब लाग्छौँ हामी 69 नम्बरतर्फ। आर्थिक वर्ष 2077-78सम्ममा प्रति शिक्षक विद्यार्थी अनुपात कति रहेको छ? आर्थिक वर्ष 2077-78सम्ममा प्रति शिक्षक विद्यार्थी अनुपात कति रहेको छ? यसको सही उत्तर रहेको छ कक्षा 1 देखि 5मा चाहिँ 26, कक्षा 6 देखि 8मा चाहिँ 53, त्यस्तै गरी कक्षा 9-10मा चाहिँ 43 र कक्षा 11-12मा चाहिँ 75 रहेको छ। यसमा पनि प्रति शिक्षक भनेर बुझ्नु होला। त्यस्तै गरी साथीहरू अब लाग्छ हामी 70 नम्बरतर्फ। प्रथम जनगणना विक्रम सम्वत 1968मा नेपालको जनसङ्ख्या कति थियो? प्रथम जनगणना विक्रम सम्वत 1968मा नेपालको जनसङ्ख्या कति थियो? यसको सही उत्तर रहेको छ 56,38,749
भने साथीहरू हालको जनसङ्ख्या चाहिँ 2068 अनुसार 2,64,94,504 रहेको छ। भने जनसङ्ख्या वृद्धि चाहिँ 1.35 रहेको छ। यो कुरा पनि सम्झिनु होला, कहिलेकाहीँ यसबाट पनि सोध्न सक्छ। त्यस्तै गरी साथीहरू अब लाग्छौँ हामी 71 नम्बरतर्फ। आर्थिक वर्ष 2077-78सम्ममा नेपालका सबै प्रकारका विद्यालयमा कार्यरत कुल शिक्षक सङ्ख्यामा लैङ्गिक समता आधारभूत तह कक्षा 1 देखि 8 मा कति रहेको छ? फेरि सुन्नुहोस् यसलाई। आर्थिक वर्ष 2077-78सम्ममा नेपालका सबै प्रकारका विद्यालयमा कार्यरत कुल शिक्षक सङ्ख्यामा लैङ्गिक समता आधारभूत तह कक्षा 1 देखि 8 मा कति रहेको छ? यसको सही उत्तर रहेको छ 0.79। त्यस्तै गरी साथीहरू माध्यमिक तह 9-12 मा भने 0.26 रहेको छ। यो कुरा पनि ख्याल गर्नु होला। त्यस्तै गरी साथीहरू अब लाग्छौँ हामी 72 नम्बरतर्फ। आर्थिक वर्ष 2077-78सम्ममा नेपालका सामुदायिक र संस्थागत विद्यालयमा गरी जम्मा शिक्षक सङ्ख्या कति रहेको छ? आर्थिक वर्ष 2077-78सम्ममा नेपालका सामुदायिक र संस्थागत विद्यालयमा गरी जम्मा शिक्षक सङ्ख्या कति रहेको छ? यसको सही उत्तर रहेको छ 3,20,576 जना, जसमा चाहिँ साथीहरू पुरुष चाहिँ 60.5% रहेको छ भने महिला चाहिँ 39.5% रहेको छ। त्यस्तै गरी साथीहरू आधारभूत तह कक्षा 1 देखि 5 मा पुरुष चाहिँ 52.6%, महिला चाहिँ 47.4% रहेको छ। त्यस्तै गरी आधारभूत तह कक्षा 6 देखि 8 मा पुरुष चाहिँ 67.6%, त्यस्तै गरी महिला चाहिँ 32.4% रहेको छ भने साथीहरू। त्यस्तै गरी माध्यमिक तह 9-10 मा पुरुष चाहिँ 78.3% र महिला चाहिँ 21.7%। त्यस्तै गरी माध्यमिक तह कक्षा 11-12 मा साथीहरू पुरुष चाहिँ 81.3% र महिला चाहिँ 18.7% रहेको छ। यो कुरा पनि ख्याल गर्नु होला। हजुरहरूले आफ्नो कपीमा नोट बनाउन सक्नुहुन्छ यी कुराहरू। त्यस्तै गरी साथीहरू अब लाग्छौँ हामी 73 नम्बरतर्फ। आर्थिक वर्ष 2077-78सम्ममा प्रदेशगत रूपमा सबैभन्दा बढी विद्यालय रहेको प्रदेश कुन हो? आर्थिक वर्ष 2077-78सम्ममा प्रदेशगत रूपमा सबैभन्दा बढी विद्यालय रहेको प्रदेश कुन हो? यसको सही उत्तर रहेको छ बागमती प्रदेश, जसमा चाहिँ 19.8% रहेको छ भने कम विद्यालय रहेको प्रदेश चाहिँ कर्णाली प्रदेश रहेको छ, जसमा चाहिँ 8.9% रहेको छ विद्यालयहरू। त्यस्तै गरी साथीहरू अब लाग्छौँ हामी 74 नम्बरतर्फ। आर्थिक वर्ष 2077-78सम्ममा कतिजना प्रशिक्षकलाई क्षमता अभिवृद्धि तालिम दिएको छ? आर्थिक वर्ष 2077-78सम्ममा कतिजना प्रशिक्षकलाई क्षमता अभिवृद्धि तालिम दिएको छ? यसको सही उत्तर रहेको छ 848 जना, 848 जना। त्यस्तै गरी साथीहरू अब लाग्छौँ हामी 75 नम्बरतर्फ। आर्थिक वर्ष 2077-78सम्ममा कक्षा 9-12 को कुल भर्नादर कति रहेको छ? आर्थिक वर्ष 2077-78सम्ममा कक्षा 9-12 को कुल भर्नादर कति रहेको छ? यसको सही उत्तर रहेको छ 75.7%। त्यस्तै गरी जसमा चाहिँ साथीहरू कक्षा 1 मा कुल प्रवेश दर चाहिँ 120.7% रहेको छ। आधारभूत तह कक्षा 1 देखि 5 मा चाहिँ कुल भर्नादर चाहिँ 118.2% रहेको छ भने आधारभूत तह कक्षा 1 देखि 8 मा चाहिँ कुल भर्नादर चाहिँ 113.2% रहेको छ। यो कुरा पनि ख्याल गर्नु होला। त्यस्तै गरी साथीहरू अब लाग्छौँ हामी 76 नम्बरतर्फ। आर्थिक वर्ष 2077-78सम्ममा कक्षा 9-12 को खुद भर्नादरमा लैङ्गिक समता सूचकाङ्क कति रहेको छ? आर्थिक वर्ष 2077-78सम्ममा कक्षा 9-12 को खुद भर्नादरमा लैङ्गिक समता सूचकाङ्क कति रहेको छ? यसको सही उत्तर रहेको छ 1.01 भने साथीहरू। त्यस्तै गरी आधारभूत तह कक्षा 1 देखि 8 को खुद भर्नादरमा चाहिँ लैङ्गिक समता सूचकाङ्क चाहिँ 0.79 रहेको छ। यो कुरा पनि सम्झिनु होला। त्यस्तै गरी साथीहरू अब लाग्छौँ हामी 77 नम्बरतर्फ। आर्थिक वर्ष 2077 को अन्त्यसम्ममा कक्षा 3 को विद्यार्थीको पठन सक्षमता प्रतिशत कति रहेको छ? फेरि सुन्नुहोस् यसलाई। आर्थिक वर्ष 2077 को अन्त्यसम्ममा कक्षा 3 को विद्यार्थीको पठन सक्षमता प्रतिशत कति रहेको छ? यसको सही उत्तर रहेको छ 14.6%। त्यस्तै गरी साथीहरू हामी लाग्छौँ अब 78 नम्बरतर्फ। आर्थिक वर्ष 2077-78सम्ममा आधारभूत शिक्षाको तह पुरा गर्ने दर कति रहेको छ? आर्थिक वर्ष 2077-78सम्ममा आधारभूत शिक्षाको तह पुरा गर्ने दर कति रहेको छ? यसको सही उत्तर रहेको छ 75.3%, 75.3%। त्यस्तै गरी साथीहरू अब लाग्छौँ हामी 79 नम्बरतर्फ। आर्थिक वर्ष 2077-78सम्ममा कति प्रतिशत बालबालिका विद्यालय बाहिर रहेका छन्? आर्थिक वर्ष 2077-78सम्ममा कति प्रतिशत बालबालिका विद्यालय बाहिर रहेका छन्? यसको सही उत्तर रहेको छ 5.4%। त्यस्तै गरी साथीहरू हामी लाग्छौँ अब 80 नम्बरतर्फ। आर्थिक वर्ष 2077-78सम्ममा पूर्व प्राथमिक तहको शिक्षामा कुल भर्नादर कति प्रतिशत रहेको छ? आर्थिक वर्ष 2077-78सम्ममा पूर्व प्राथमिक तहको शिक्षामा कुल भर्नादर कति रहेको छ? यसको सही उत्तर रहेको छ 87.6%, 87.6%।
त्यस्तै गरी साथीहरू मैले तथ्याङ्क सम्बन्धी महत्त्वपूर्ण क्रियाकलापहरू पनि लिएर आएको छु, जुन हजुरहरूले यता हेर्न सक्नुहुन्छ, जसमा चाहिँ साथीहरू तथ्याङ्क फारम विद्यालयमा पुर्याउने काम जुन चाहिँ फ्ल्यास आई र फ्ल्यास आइआई दुइटै चाहिँ चैत 18 गरिन्छ, अथवा हजुरहरूले अङ्ग्रेजीमा पनि सम्झिन सक्नुहुन्छ, मार्च अन्तिम। त्यस्तै गरी साथीहरू विद्यालयले तथ्याङ्क फारम भर्ने काम भने चाहिँ फ्ल्यास पहिलो चाहिँ जेठ 7 गरिन्छ, जुन चाहिँ अङ्ग्रेजीमा चाहिँ मे 21 गरिन्छ भने, त्यस्तै गरी फ्ल्यास आइआई चाहिँ चैत 23 गर्ने गरिन्छ, जुन चाहिँ अप्रिल 5 रहेको छ। त्यस्तै गरी साथीहरू स्थानीय तहमा चाहिँ तथ्याङ्क फारम सङ्कलन भने चाहिँ फ्ल्यास आई चाहिँ जेठ 12 गते गरिन्छ, मे 24 त्यस्तै गरी फ्ल्यास आइआई अथवा दोस्रो चाहिँ चैत 26 गर्ने गरिन्छ, जुन चाहिँ अप्रिल 8 त्यस्तै गरी साथीहरू शिक्षा विकास तथा समन्वय एकाइमा चाहिँ तथ्याङ्क फारम सङ्कलन भने चाहिँ जेठ मसान्तमा गरिन्छ फ्ल्यास आई, जुन चाहिँ जुन 15 भने चाहिँ फ्ल्यास आइआई अथवा दोस्रो वैशाख 16 गर्ने गरिन्छ, अप्रिल 28 का दिन। त्यस्तै गरी साथीहरू शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा तथ्याङ्क सङ्कलन गर्ने चाहिँ फ्ल्यास आई असार मसान्तमा गरिन्छ, जुलाई 15 भने साथीहरू फ्ल्यास दोस्रो अथवा आइआई जुन चाहिँ जेठ 23 गते गर्ने गरिन्छ, जुन 15 गते। धन्यवाद साथीहरू। आजको हाम्रो यस भिडियो सकिएको छ। हजुरहरूलाई कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। जहाँसम्म साथीहरू मैले यस पाठबाट आज सम्पूर्ण कुराहरू समेटेर हजुरलाई केही पराशको पढाइ अथवा बिनी अथवा शिक्षकको पढाइ सहज सरल होस् भन्ने हेतुले मैले सबै विषयवस्तुलाई नै समेटेर ल्याउने प्रयास गरेको थिएँ। यदि हजुरहरूले यस भिडियो मन पराइदिनु भयो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। र अब आउँदाका दिनहरूमा हजुरलाई कस्तो लाग्छ, कुन टपिकबाट चाहिँ भिडियो बनाइदिएको भए हामी आभारी हुने थियौँ भन्ने लाग्छ, त्यो पनि हजुरहरूले कमेन्ट गरिदिनु होला। मैले त्यही कुरालाई मध्यनजर गर्दै अब आउने भिडियोहरू बनाउने म प्रयास गर्नेछु। धन्यवाद।